हामी भूपी शेरचनको अर्को एउटा उत्कृष्ट कविता हो। यो कविताले हाम्रो आत्मालाई, हाम्रो स्वाभिमानलाई घरिघरि झकझकाउने गर्छ, भित्रैबाट हल्लाउने गर्छ। लौ त सुनौ कवि भूपी शेरचनको कविता हामी। हामी जतिसुकै माथि उठौँ, हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, तर हामी फगत पानीको थोपा हौँ। पानीका निर्बलीय थोपा जो सूर्यद्वारा माथि उचालिन्छौँ र बादल बन्छौँ। हावाको इसारामा यताउता दगुर्छौँ र आफूलाई गतिशील भन्ठान्छौँ। अनि एकचोटि माथि पुगेपछि हामी आफ्नो धरतीलाई बिर्सन्छौँ र आफ्नो धरतीलाई, खोलालाई, बगरलाई उपेक्षापूर्वक पालिएका कुकुर, झ्यालबाट गल्लीका कुकुरहरूलाई हेरेर भुके झैँ हामी भुक्तछौँ र आफ्नो कुकुर भुकाईलाई गर्जन भन्ठान्छौँ। अनि अन्त्यमा एक दिन बर्सेर चकनाचुर हुन्छौँ र फेरि परिणत हुन्छौँ पानीका थोपाहरूमा, निर्बलीय थोपाहरूमा। र कुनै इनार, खाडल वा पोखरीमा कुहेर बिताउँछौँ बाँकी जीवन। टर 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 टराउने घिनलाग्दा भ्यागुताहरू पालेर, विष नभएका साँपहरू अँगालेर, हामी जति सुकै माथि उठौँ, जति सुकै यताउति दगुरौँ, जति सुकै ठुलो स्वरमा गर्जौँ, तर हामी भित्रभित्रै खोक्रा छौँ। हाम्रो उठाइको कुनै महत्त्व छैन, हाम्रो दगुराईको कुनै लय छैन, हाम्रो गर्जनको पानीमा फालिएको अगुल्टोको छ्वाई भन्दा बढी वजन छैन। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्र निरन्तर खिँदै र घिसिँदै गइरहेका छौँ। हाम्रो बाहिरको उचाइ झुटो हो, भ्रम हो। अग्लो टाकुरामा उम्रेका च्याउका उचाइ भन्दा यसको बढ्ता महत्त्व छैन। या दुईटा अग्ला बाँस खुट्टामा बाँधेर हिँड्ने भारतीय चटकेको उचाइ भन्दा यसको बढी विशेषता छैन। अग्लो चुच्चो टोपी लगाई नाच्ने सर्कसको जोकरको उचाइ भन्दा यसको बढी विशेषता छैन। हामी बाहिरको उचामा रमेका छौँ, लट्टिएका छौँ, फुलेका छौँ, तर हामीले आफ्नो आस्थाको द्वीपमा निरन्तर खिँदै र घिसिँदै गइरहेको कुरालाई भुलेका छौँ। हीनताको सानो द्वीपमा पछारिएर हामीले आफ्नो पूर्व स्मृति गुमाइसक्यौँ, हामीले आफ्नो विगत उचाइलाई बिर्सिसक्यौँ, हामीले मानिसको सामान्य उचाइलाई बिर्सिसक्यौँ, हामीले सामान्य मानिसको उचाइलाई बिर्सिसक्यौँ। त्यसैले जब कुनै सामान्य मानिस कथामा वर्णित गुलिभर झैँ आइपल्टन्छ हाम्रो आस्थाको द्वीपमा, हामी छक्क परेर उसलाई हेर्छौँ, हामी उसलाई हेरेर छक्क पर्छौँ, हामीलाई उसको उचाइ देखेर आश्चर्य लाग्छ, हामीलाई आफ्नो पुड्काई देखेर डर लाग्छ, र त हामी आफ्नो हीन भावनाका सियो जत्रा ससाना हतियारहरूको उसमाथि प्रहार गर्छौँ, उसको अङ्ग प्रत्यङ्गमा चढ्छौँ, उफ्रन्छौँ, टोक्छौँ, चिमोट्छौँ, र अन्त्यमा थकित भएर तल ओर्लन्छौँ, शान्त हुन्छौँ, समर्पित हुन्छौँ,
र कुनै ठूलो चट्टानमाथि उर्लेर समुद्रको छालले ओर्लेर त्यसको पाउ पखाले झैँ हामी पुज्न थाल्दछौँ त्यो साधारण मानवलाई महान भनेर। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्रै निरन्तर खिँदै गइरहेका छौँ। हामी लिलिपुटका मानव हौँ, हामी लघु मानव हौँ। हामी आफू खुसी कहिल्यै मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने। हामी आफू खुसी कहिल्यै छुट्टिन नसक्ने, कसैले छुट्याइदिन पर्ने। हामी आफू खुसी कहिल्यै अगाडि बढ्न नसक्ने, कसैले पछाडिबाट हिर्काउनु पर्ने, हिँडाउनु पर्ने। हामी रङ्ग रोगन छुटेका, टुटेका, फुटेका पुरानो क्यारम बोर्डका गोटी हौँ। एउटा मनोरञ्जक खेलका सामग्री, एउटा खेलाडीमाथि आश्रित, आफ्नो गति हराएका एउटा स्ट्राइकरद्वारा सञ्चालित। हो, हामी मानु कम र बर्ता गोटी हौँ। हामी वीर छौँ तर बुद्धु छौँ। हामी बुद्धु छौँ र त हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिल्यै हुन सकेनौँ। हामी महाभारतको कथामा वर्णित एकलव्य हौँ। प्रत्येक पिँढीको द्रोणाचार्यले हामीलाई उपेक्षा गर्छ, हामीलाई ज्ञान दान गर्नबाट इन्कार गर्छ, इन्कार गर्छ मान्न हाम्रो योग्यतालाई, शक्तिलाई र अस्तित्वलाई। तर हामी तिनै द्रोणाचार्यको मूर्ति बनाउँछौँ, आफ्नो झुप्रो अगाडि त्यसलाई पुज्छौँ, ढोक्छौँ, निरन्तर धनुर्विद्याको अभ्यास गर्छौँ र द्रोणाचार्यका अन्य कुलीन चेलाहरूभन्दा बढी कुशलता प्राप्त गर्छौँ। तर हाम्रो कुशलतादेखि आश्चर्यचकित र भयभीत भई प्रत्येक पिँढीमा द्रोणाचार्य हामी कहाँ आउँछ र गुरु दक्षिणा माग्छ, र हामी सहस्र उसको इसारामा आफ्नो बुढी औँला काटेर उसलाई भेटिदिन्छौँ। आफ्नो अस्तित्व मेटेर उसलाई समर्पित गर्छौँ र मख पर्छौँ आफ्नो गुरुभक्तिमाथि, आफ्नो आत्मशक्तिमाथि। त्यसैले त हामी वीर त छौँ, त्यसैले त हामी वीर त छौँ, तर बुद्धु छौँ। हामी बुद्धु छौँ र त हामी वीर छौँ। हामी बुद्धु नभइकन कहिल्यै वीर हुन सकेनौँ। हामी कसैको मूर्ति स्थापना नगरिकन वीर कहिल्यै हुन सकेनौँ। हामी पाइताला हौँ, केवल पाइताला र फगत पाइताला। पाइताला जसको भरमा शरीर उभिन्छ, पाइताला जसको आधारमा शरीर हिँड्छ, पाइताला जसको भरोसामा शरीर दगुर्छ, पाइताला तर जो भन्ठान्छ कि शरीरले कृपा गरेर उसलाई पालिरहेछ, दया गरेर उसलाई सँगसँगै हिँडाइरहेछ। मख पर्छ शरीरको महान्तामाथि र सधैँ सम्पूर्ण शरीरको भार सहन्छ, सधैँ शरीरको सबभन्दा तल रहन्छ, कहिल्यै शिर उचालेर माथि हेर्दैन, सधैँ सधैँ नतमस्तक रहन्छ। हामी पाइताला हौँ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो निधारले टीका थाप्छ, हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो घाँटीले माला लाउँछ, हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो छात्तीले तक्मा टाँस्छ। हामी टीका थाप्ने निधार, हाम्रो टीका थाप्ने निधार अर्कै छ, हाम्रो माला लाउने घाँटी अर्कै छ, हाम्रो तक्मा टाँस्ने छाती अर्कै छ। हामी त फगत कसैको इसारामा टेक्ने, हिँड्ने र दगुर्ने पाइताला हौँ, केवल पाइताला र फगत पाइताला। हामी केही पनि होइनौँ र सायद त्यसैले केही हौँ कि हामी कतै पनि केही पनि छैनौँ र सायद त्यसैले कतै केही छौँ कि हामी बाँचिरहेका छैनौँ तर सायद त्यसैले पो बाँचेको छौँ कि। त्यसैले ए शून्य पूजकहरू, हामी सब मिलेर पुजौँ यो शून्यतालाई,
त्यसैले ए शून्य पूजकहरू, हामी सबै मिलेर पूजौँ यो शून्यतालाई, हामी सब मिलेर ढोगौँ यो रिक्ततालाई, हाम्रो अस्तित्वको यो देवतालाई, हाम्रो अस्तित्वको यो देवतालाई। यहाँहरू सुन्नुहुँदै थियो स्टुडियो साउन्ड ट्र्याक सालबारी, म समीर शर्माबाट कवि भूपी शेरचनको बहुचर्चित कविता